Thank you, Swastima, for your time. Anytime. Thank you and bye. Bye-bye. Dime si tú quieres algo más. Dime si tú necesitas algo dulce para calmar esta noche. Va a ser loca. Esta noche va a ser la mejor de tu vida. Dime si te quieres acostar. Dime si tú quieres que yo haga algo con tu madre esta noche. Hoy una mía. Por eso va a ser la mejor de tu vida. Esta noche, esta noche, esta noche va a ser la mejor de tu vida. Hi guys, welcome to this episode, and in today's episode we're gonna do some dance practice. तिमीले त डान्स सुरु टिप्स हो रे टिसामले भने हो र मलाई टेन्सन भइसक्यो म फेरि एकदम ढिलो टिप्छु क्या डान्स थ्याङ्क यू टिसाम डेटै हो स्योर डेट हो त्यसले डेटको लागि West. कामलाई उ गर्छ ट्याम वेस्ट डेट भनेको ट्याम वेस्ट सो तिमी आर यु डेटिङ अर नट फेक नो नेभर नट ए मेरो त नै हो गरे बाबा बिचारा थाहा छ निर्णय दाइको सुट पनि यही फ्राइडे रहेछ हो अनि निन्नाले हाम्रै डान्स ग्रुप बहिनीहरूसँग ला अन्त अन्त दाइले हामीले त्यही रिक्वेस्ट गरेर दाइ प्लिज प्लिज भनेर अनि जस तिम्रो जित भयो बिचारा अनि दाइले मान्दिनु नि निन्ना दाइ कस्तो राम्रो हुन्छ नि इज भेरी मैले फर्स्ट टाइम भेटेको shout out to निर्णय दाइ for giving us the slot निन्ना दाइ साच्चै लिटरली सुत्ने बेला पनि हैन चस्मा लास्ट सुत दिँदै रहेछ भने कसम फ्लाइटमा का फ्लाइटमा त त्यसमा लास्ट दिइहाल्छ नि होइन मैले भने चाहिँ अब जे भयो नि फ्लाइटमा सुतिरहेछ अनि त्यसपछि चस्मा खोलेर सुत्दै हुन्छ नि त म चाहिँ दाइले कहिले चस्मा खोल्छ र रियल फेस हेर्छु भनेर बसिरहेको थिएँ क्या म निर्णय दाइको त्यही हो धेरैले देखेको छैन अनि दाइको पासपोर्टै हेर्न नपाएका मैले फेरि पासपोर्ट हातमै थियो दाइको कहाँ गएको थियो तिमीहरू हामी कोरिया गएको थियो त्यति बेला तिमी कोरिया जाँदा पनि दाइको अनुहार हेर्न पाएनौ ओ नो निर्णय दाइ नि त अब यो बच्चाहरूलाई पैसा त दिनु हुँदैन अब यो स्क्याम भइरहेको हुन्छ है नगर न त्यस्तो हामी पैसा दिँदैनौँ गयो भनेर गयो सुन सो अब अहिलेको प्लानमा चाहिँ मेरो साथीको होटलमा गएर राख्नुपर्छ गाडी बिकज उनीहरूकोमा पार्किङ लट छैन त्यहाँबाट निकै नै लामो त हिँड्नु पर्दैन लगभग 5 मिनट जति हिँड्नुपर्छ सो आर यु रेडी फर सम एक्सर्साइज कहाँ हो पार्किङ पार्किङ इज इन ठमेल क्षेत्रपाटी अनि उनीहरूको स्टुडियो इज इन ठैटी आज हामी भेट भएको दिन पानी परेछ छाता किन सालको पातैमा ठिक छ खुला ह ढोका खोल न निर्वाण गार्डन होटेल कस्तो दामी गयो कस्तो म बदला लिनेछु What's up channel, welcome to my guys है मसँग त टिम पनि छ क्या तर मलाई चाहिँ खास गरी भ्लग भनेर प्रपर डेली भ्लग्स होइन कि विकली भ्लग्स होइन होइन बट ट्राभल भ्लग्सका लागि हुन्छ नि when I'm traveling for shows and stuff like that गर्न चाहन्छु so I'm asking my team do you guys want to do the vlog bro है कपाल छोडिदिउँ कि अब फेरि मलाई सिजन मान्यो भन्दा नि दाइ आई लभ यु है त्यसै मार्दै घर क्या बजारै लागेको छ यार आज त तिम्रो हाइटको मान्छे त मलाई यस्तो देख्दो रहेछ यार हेर त मलाई जित्नै पर्छ क्या फेरि जेमा नि जित्नुपर्छ फेरि ल तिमी लम्बु भयो कहिले नापेको छैन 5, 10, 5, 11 जुत्ता लगाएर सिक्छु हात दुख्दो रहेछ यार Heads up to all the vloggers. To show the building, that's the building. Camera चाहिँ देख्दैन रहेछ त्यसलाई म जुम गरेर देखाइदिहाल्छु ओके त दाजु दुईटा क्याप्चिनो गरिदिनु हैन म अमेरिकानो खान्छु एउटा अमेरिकानो गरिदिनु एउटा क्याप्चिनो स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा
Slide गर्ने बेला चाहिँ यो पुश गर्नु यस्तो बस्ने जेनिसा नेपाली ब्लग फाउन्डेसनमा हामी चाहिँ एकदम प्र्याक्टिस गरेर रेस्ट लिएको we're working on a new project so stay safe everybody there you go peace अहिले चाहिँ आज के हुँदैछ ठिकठाक भन्नु नि त म आज हाम्रो प्र्याक्टिस अनि मेरो नाम किरण तामाङ हेलो नमस्ते म हिरो है फिल्मको आशिष भुजेल आशिष My name is Jang representing Sultan Biscuit. Bye girls. Bye boys. कस्तो भयो त प्र्याक्टिस मजा आयो मजा आयो ल सेट पानी परे हा क्यामेरा भिज्यो के पनि हुँदैन किन हुँदैन त महँगो क्यामेरा एकाइ थर्डमा चाहिँ अब नर्मल कलेज गोइङ स्टुडेन्टले के लगाउँछ ओके तिमी भन्दा लेस अट्र्याक्टिभ र लेस ग्ल्यामरस हुन्छु म चाहिँ यस्तो गर्नु खोजेको होइन तर ध्यानै दिन आउँदैन द्याट इज भेरी इम्पोर्टेन्ट तर तिमीलाई आउँछ नि त तिमीलाई इन्ट्रेस्ट पनि छ मलाई आउँदैन इन्ट्रेस्ट पनि साग साग मुखबाट सुन्दाखेरि कस्तो रमाइलो हुँदो रहेछ साथीभाइ तथा दिदीबहिनीहरू आई लभ यु दाजु दाजु रोका गाडी युट्युबरहरू त जहाँ पनि कसरी पुग्छ घर घर मान्छेको झगडा खिच्दा कसरी पुग्छ कसरी आई हैव नो आइडिया हाउ डु दे नो कि यहाँ झगडा भइरहेछ भनेर के हाउ लाइक बुढाले अर्को बुढी लिएर कसरी खिच्न जान्छ कि म कसरी जान्छ के खिच्न अचम्म लागिसक्यो That's my question. द्याट्स हर के रे Question. And it's Question. all over like TikTok, okay? एन्ड इट्स अल ओभर टिकटक वाइ म्यान I'm talking to you, man. शी इज एक्चुअली टकिङ टु मी बट आई एम टकिङ टु यु गाइज कम अन कमेन्ट डाउन बिलो के हो यो होइन वाइल कमेन्टिङ लाइक सेयर एन्ड सब्सक्राइब ओके अब हामी गइरहेछौँ कामचङ्गा वुड अब एउटा घुमाउनु पत्ता 12 बज्छ जस्तो लाग्यो ठिक छ कस्तो शीतल एसी है एसीसँग रिसायो भने के भन्ने भन त एसी के भन्ने थाहा छ एसी कि तेसी सरी 7 out of 10 right तिमी मामा तिमी चाउमिन अहिले हामी कसले भेट्न गइरहेका छौँ रे श्यामलाई घनश्याम यहाँ हाम्रो तनश्याम उहाँ घनश्याम तिमीलाई इन्डियन कस्टमरहरूलाई अट्र्याक्ट गर्न दिनु बारको नाम के राख्नु पर्छ थाहा छ
बार बार देखो हेर त नि बार बार देखाउनै जाएंगे और मस्ती करेंगे भन्दै होला नि त तिम्रो कस्टमरहरूले जब दिस सेल्स पिच यो ब्लडी बिच ओके यु सी यो त कट हुन्छ यो त कट भइरहेछ यहाँ हैन यो त निस्किरा छैन नि हैन कभी कभी यो त कट भइहाल्छ अब फेरि हैन यो त आउँदैन हुनु पनि सक्छ म त्यति साह्रो बेमान पनि छैन मेरो राम्रो म तिमी जस्तो छुइनँ क्या कति न स्क्रिनमा जे पाइदिए एकछिन कमेन्ट डराग्दो आउँछ नि आई डु नट गिभ अ ड्याम सिट ओके Sir is on time. हाई नमस्ते स्वागत छ तपाईँ हाम्रो कार्यक्रममा Thank you so much. हाई Say hi to my vlog people. Hello. Ujulai ni congratulations on being a granny. No, just get up. Opening class ma ta पहिला कलेज जानु पर्छ नि त. कलेजै देखाउनु पर्यो न जस कलेजमा छ त्यो कोरिडोरहरु कोरिडोरहरु बोलिहाल्नु प्लिज प्लिज म तपाईलाई देखाउँछु ल म्याम कहाँ हुनुहुन्छ मैले चाहिँ रिफरेन्स स्टोर हेरेको थिएँ तर म दुई दिन जति किन मैले खास फ्राइडे स्याटरडे गरौँ भनेको यसको स्याटरडे मिल्नै नमिल्ने फ्राइडे र अपर्च्युनिटी सन्डे इन केस फ्राइडे हाम्रो सर्ट सिक्दैन भने त अभियसली छ किनकि 2 दिन भयो भने चाहिँ डान्सलाई पनि त्यस्तो धेरै प्रेसर हुँदैन जस्तो लाग्यो भनेर हो अनि मलाई यसको विङ वुमन हुन्छ क्या बसेको अनि टुगेदर लास्टमा चाहिँ वी डान्स फर द न्यू गर्ल हेलो सो आई थिङ्क द मिटिङ इज ओभर होइन मिटिङ इज ओभर सिटिङ पनि ओभर गेट अप फोटोग्राफ पनि ओके सो आई थिङ्क वी गुड टु गो फर द सुट अब हामी यहाँबाट सिधै सुट जाँदैछौँ भनेर त झुक्काएको नझुक्किनु होइन फ्राइडे कल टाइम हाम्रो 5 बजे हो मलाई विश्वास छ डान्सरहरू 8 बजे आइपुग्छ सुट सुरु हुन्छ 10 बजे is pouring down rain today. I don't know how much shoot in but I'm here for my makeup. Hi, namaste. Vlog पनि गर्छु क्या उ चाहिँ हाम्रो निसोमा है बिहान बिहानै चक भएर बसिरहेको छ कपालले गाल्छ ल उ चाहिँ हाम्रो निसोमा हो बिहान बिहानै चक भएर बसिरहेको छ मेरो सबै इभेन्ट्सहरूको प्रोजेक्टहरूको धेरै जस्तो मेकअप गरिदिनुहुन्छ हिजो नआएर सुतेको हेर न कस्तो के भयो कपाल त कन्ट्रोल गर्न जाने भन्दा नाकको सर्जरी गर्नु पर्दैन है पर्दैन नि पहिला कपाल गर्ने कि हजुर टी स्याम हजुर म त्यो केटीहरू सबै पुगेर रेडी हुँदैछ म पनि यहाँ रेडी हुँदैछु आँखा चाहिँ अझै चाहिँ अलिकति सुनिरहेको कि जस्तो है ठिक छ बिहान बिहान कस्तो लाग्यो मेकअप म त कस्तो राम्रो खै यहाँ त राम्रो देखिरहेको छ यहाँ स्क्रिनमा कस्तो देख्छ कुनै भेरी नेचुरल भेरी नाइस थ्याङ्क यू निसो आउँदै गर्नु त सेटमा बोलाउँछु अहिले है अब हामी जान्छौँ सेटतर्फ कति बेसी मेकअप लगाएको माई गुडनेस यस्तो हुन्छ मेकअप लगायो भने अनुहारै चेन्ज हुन्छ सो आइ एम हेडेड टु आवर लोकेसन हाम्रो भाइ बहिनीहरू त पुगिसक्नु भयो Vic apparently is still at home, so let's see. पानी झमझम परेको भएर I think everybody is taking it slow. ठिकै छ बिस्तारै हामी सुट गर्छौँ होला पानी दिनभरि पानी पर्यो भने त obviously we will have to postpone हाम्रो some parts of our shoot for next day. आजको लागि चाहिँ we will do the indoor parts of the shoot. भोलि के होला हेरौँ होला जे छ त्यो नि त माया
भेक्कु तिमीलाई लिन आउनुपर्छ ए पानी परिरहेछ नि त त्यही भएर नक्खीपुरबाट अहिले आउँदैछ ऊ ए म लिएर आइदिन्छु नि त उनीहरूलाई भन्नुपर्छ नि तिमीले सर आउनुभयो 8:23 अनि हाम्रो डिरेक्टर साहबले यसो हेर्दै हुनुहुन्छ झ्यालबाट बाहिर कोही चकेटी छ कि हेरेर स्कुलमा आएर चकेटी खोजिरहनु भएको ओके कलेज उहाँले एङ्गल पत्ता लगाउनुहुन्छ यो एङ्गल इज अल्सो गुड सी लाइट छैन क्या कस्तो नबुझेको म्याम दिस वान द लाइट कस्तो ब्राइट देखिरहेको छ मेरो फोनमा त सी अब स्याडो काट्नुपर्छ म्याम हेर्नु त सबै स्याडो देखिरहेछ I don't know that stuff. अब यो चाहिँ हाम्रो लाइट हो क्युट वाला Ready? 1, 2, 3. एकैछिन उता छिटो भयो अलिक यता पुगेको एकछिन म हेर्छु राम्रो भएको छ साथी तिमी कन्सियस नहुनु हामी एक्टर थोरै हो वी आर सिङ्गर्स म्यान यहाँ हान्न त खोज्यामा त यो कन्टिन्युटी हुन्छ क्या चढेको अब अर्को एङ्गलमा लिने नि त आज म बिजी छु सरी of song बल्ल सिद्धियो with big stance अब थर्ड प्याराग्राफ गर्छौँ किनभने सेकेन्ड गर्नको लागि मलाई बास्केटबल खेलाडीहरू चाहिन्छ जो चाहिँ अहिलेसम्म आइसक्नु भएको छैन सो वी आर मुभिङ अन टु सुटिङ आवर फाइनल प्याराग्राफ अफ द सङ हाम्रो सुटिङ लोकेसन चाहिँ अब क्लासरुम हुन्छ एन्ड दिस इज द ब्युटिफुल क्लासरुम Hi everybody! Hello, Irina, energy low see. Hi. बोला न के छ साथीहरु ठीक छ पुन्टु चाहिँ मेरो बेस्ट फ्रेन्ड क्या कलेज पढायो त हामी खै पुन्टु ठिक छ हामी रोल हो हाम्रो ड्रमर Our vlog is in session. के लिएर आयौ तिमीले मोमो तितौरा यस
the day here at the basketball court, and it's a lovely basketball court. अनि केटीहरू चाहिँ यहाँ गर्ल्स भोइसेस बोइज गेम सुरु भइसकेको छ। लौ न म भर्खर बाहिरदेखि आएको सामानहरू लिएर। बेगले निकै नै राम्रो पास दिनुभयो, तर हाम्रो टी स्यामले गाइज हल्ला कम हल्ला। ले मिस्टर को हो यो फ्लाइट हालिदिन्छु ल। जापान गइरह्यो। ओ गोल्डन आवर माया टुट्ला फेरि साथी सधैँको लागि तिम्रो थाहा छ। साथी नै ठिक छौँ हामी, रमाइलो जिन्दगानी यही लाग्छ, त्यो तिमीलाई थाहा छ। त्यसैले हेर हेर नजर तिम्रो फेर फेर। त्यसैले हेर हेर नजर तिम्रो फेर फेर। Thank you girls for coming to the music video. अब सिद्धो कस्तो एनर्जी लेस कि माई गुडनेस। डिन डिन अब गेम खेलौँ भने सिधाइदिउँ क्या ल। 19 and 12 कसले जित्यो? केटीहरूले जित्यो अनि भेकु कमान ठेकु दिने होइन नि। गुड जब बोइजले ब्याक टु ब्याक 2टा गेम हारेको अवस्था। त्यो अघिनेको फुई खुट्टावाला त्योभन्दा गाह्रो थियो नि। लेडिज थ्याङ्क यू फर कमिङ। वेल चाँडै खेलौँ। तिमी अझै छौ यहाँ छ होला ओए त्यहाँ त रहेछ के के भन्छ त्यसलाई खरायो के हो अमै गिनिपिग खै के समाचार छ? यहाँनिर गिनिपिग रहेछ। ओ माई गड सो क्युट। म त अघिदेखि कुखुरा होला भने सोचिरहेको थिएँ। सो क्युट। हाई गिनुज। से नो टु प्लास्टिक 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 एन्ड गरिदेऊ न एन्ड। ए अब हामी सन्डे गर्छौँ भनेर तिमी ए ए ओके ल है त आइतबार भन न कस्तो राम्रोसँग भन्न। ए अब हामी सन्डे स्वस्तिमाको पार्ट खिच्छौँ भन न। तपाईहरु भन त म त यहाँ पुरा झुस्नै छु क्या। ल अब हामी सन्डे सेलिब्रिटी क्यामियो खिच्छौँ ओन्ली भेक एन्ड मी। ल हस् त आइतबार है। ब्रिङ द्याट ओके क्यामेरा ओके। कहाँको तिज छ यो? तिज छ हौ तिज तितौरा भनेको। ओ माई गडनेस स्टिफीले ल्याइदिएको तितौरा। थ्याङ्क यू स्टिफी। तितौरा टु गुड। यसो प्लेटमा तितौरा खाएको त फर्स्ट टाइम होला हौ लाइफमा। ब्युटिफुल। थुप्रै पिरो छैन तितौरा हुन्छ पिरो हुनु भएन। गुलियो मिठो। यो सँगै हाम्रो आजको दिन समापन भएको छ। हामी सन्डे रिपिट सुट गर्छौँ सानो मिसिङ सट्सहरू एन्ड वी आर प्रिटी मच डन। आई हेभ अ गुड फिलिङ अबाउट दिस भिडियो। वाट डु यु थिङ्क बेकु? कस्तो दामी आएको। वेट स्टे राइट देयर। थ्याङ्किङ बृहस्पति स्कुल फर दिस वन्डरफुल लोकेसन फर आवर भिडियो। You guys, I mean your property is so beautiful. Thank you so much. आज दोस्रो दिन सुटिङको र म जाँदैछु निशुमकोमा to put on makeup again. अनि we will have a great day today. We will just shoot the parts that we missed out on day 1. अनि एकदमै मनसुन भएको कारणले गर्दाखेरि
we've had to adjust a lot of timing. So thankfully आज पानी अलिक पर्न ठ्याक्कै रोक्यो बिहानदेखि नत्र त डरलाग्दो पानी परिरहेको थियो. So and we will also have a guest star today making a cameo in the music video. So stay tuned. नाक बनाउने कार्यक्रम भइरहेछ यहाँ. Natural, no surgery. नाक. Hi Malika. Hi. कति राम्रो तिमी हो म्याम. त्यसकै दिने थिए के. ल निशुम थ्याङ्क यू फर द मेकअप. म पनि देन तारिफ गर्न न. तिमी राम्रो छौ त तिमीलाई त म हरेकचोटि भेट्छु. मल्लिकालाई आज कति पछि भेट्दैछु. कति ओ माय गॉड. थ्याङ्क यू फर द मेकअप अनि म पछि फेरि आउँछु ल. बाई. बाई. And this is my look after the makeup. मेकअप गर्नु सिक्नु पर्यो. अर्कै पो देख्छु त्यो मेकअप गरेपछि त के हो. कोट पनि ठुल्ठुलो पो देख्छु. आँखा पनि ठुल्ठुलो देख्छु म त. Thank you Nishum for your wonderful work. अब headed to our location. आज I think traffic अलिकति धेरै नै छ जस्तो लाग्यो. There's been a lot of red light stops today. भेकुले यहाँ घरबाट कफी मगाएको छ हामी सबैको लागि. थ्याङ्क यू बेक्स. चाय वाले भाइ साहब जल्दी आओ जल्दी आओ जल्दी आओ चाय वाले भाइ साहब चाय वाले भाइ साहब जल्दी आओ. हाम्रो डे 2 को फर्स्ट शट आज चाहिँ हामी स्वस्तिमालाई कुरिरहेछौँ. स्वस्तिमा चाहिँ त्यहाँबाट टुइँ हिँड्नुहुन्छ अनि हामी चाहिँ के गर्छौँ ओए ओए गर्छौँ. यहाँ टुइँ हेर्नुहुन्छ हामी एउटा अनि हाम्रो भाइ बहिनीहरू सबै बहिनीहरू त कोही छैन त. हुन्छ त उता समृद्धि बहिनी समृद्धि बहिनी हाई. साँच्चै नै यो कलेज कति राम्रो देख्ने है क्यामेरामा हेर न. ब्युटिफुल. बोलो तिमीलाई थाहा छ के थाहा छ. त्यसैले थाहा छैन भन्ने क्या कस्तो ए सरी सरी फेरि भन ल. तिमीलाई थाहा छ थाहा छैन. त्यसैले 15 तारिख युट्युबमा हेरेर. Oh my god. हाम्रो स्टार क्यामियो इज हियर. Hi. You are looking very college girl. Thank you. I am a college girl. I'm sure you are. के गर्यो कपाल चाहिँ स्ट्रेट गर्यो. Shoot गर्दै. राम्रो छ. सो राम्रो कपाल. के गर्ने गरिहाल्यो? गरिहाल्ने. सो तिम्रो एन्ट्री सर्ट चाहिँ माथि खिच्न लाग्छौँ. यहाँनिर चाहिँ भेक विल जस्ट लाइक तिमी कलेजको न्यू गर्ल हो नि त अनि यु दिस प्रिटी न्यू गर्ल होइन. अनि भेकले चाहिँ हिल सिङ अ डायलग फर यु. We both are. होइन फर्स्टमा अनि सेकेन्डमा आई विल जोइन. अनि सेकेन्डको डायलग चाहिँ म भन्छु तिमीलाई सिकाउँदै. ओके डायलग मतलब गीत लिरिक्स लिपसिङ्क. एक्टिङ भन यस्तो नि साथी हो. पर फ्यासनमा Thank you, Sam. And another Sam. And where was another Sam? ए अर्को Sam. अनि म पनि Sam. कपाल त जिङरिङमै भइसक्यो. Look at this beautiful school. Futsal छ, basketball court, so beautiful. Damn. हाम्रो कलेज त्यस्तो थिएन त. यो त निकै नै सुन्दर कलेज भइहाल्छ. तिमीले लाग्यो तर बी केयरफुल. Be careful. Oh my god. Ui! Dami. Hi. आउ त माथि. Hello. ल परिसक्यो मेरो यहाँ उठेर मार्गसँग गइसक्यो. खास ऊ चाहिँ मेरो भूतपूर्व हो होइन. त्यसपछि म समृद्धिमा गएको हो. समृद्धिबाट बादमा हामी यता आइरहेछ. अब कति हुन्छ 2 वर्ष बाँकी छ कलेज सिद्धिन होइन. यस्तो मेहनत गरेर कफी बनाइदिनु हुने महानुभावलाई धेरै धेरै धन्यवाद. मेरो भाइ हो है मेरो भाइ. लास्ट पेज मात्रै आयो.
के भएको भाइको नाम के हो गाइज रेडी तिमीहरू दुईजना एकैसँग बोल्यो नि हुन्छ त्यहाँ गफ गर्ने है अनि तिमीहरू ठ्याक्क मुभ गर्ने ल अनि जस एकदमै तिमीहरू रमाइलो गफ गरिरहेको हुनु पऱ्यो एकदम मजाको वर्ल्ड कपमा कसले जित्छ टाइपको जुन चाहिँ अघिदेखि कन्टिन्यू भयो ल रेडी अन 3 एक्सक्युज मी आर यु रेडी 1 2 बी ह्याप्पी वेक एक्सन अब मलाई हेरेर बाई भन बाई गाइस मलाई हेरेर बाई भन न बाई जाऊ निस्किहाल्यो तिमी रेडी होइन ओके रोलिङ on 3 2 1 action 3 2 1 मा बाई भन है 3 2 1 बाई गाइस सबैजना बाई भन्नु स्वस्तिमा दिदीलाई I'm really excited for everything. सबैजना आइबस्यो ल होइन हाम्रो बहिनीहरू है स्वस्तिमा यिनीहरू चाहिँ हाम्रो मान्छेहरू बहिनीहरू हाई एन्ड बाई थ्याङ्क यू स्वस्तिमा फर यर टाइम Anytime. सो स्विट अब भिडियो चाँडै आउँछ जुलाई 15 मा I'm really excited. and let you know Okay. thank you and bye Bye-bye. See you. Mwah. सबैजना यहाँ के हेरिरहनु भएको छ के हेरिरहनु भएको छ तपाईँको काम यहाँ के छ होला डिजे हो हात देखाइदिनुहोस् यसरी यसरी फलामको हात त यो पो हो त Really? तिम्रो आफ्नो? Thank you darling. So sweet. Thank you. मलाई फोटो पठाऊ. Thank you पुन्टु. हाता. Thank you टिप्पमा. Bye darling. See you. Thank you. सबैलाई थ्याङ्क यू भनौँ न थ्याङ्क यू प्रथम खै हौ हाई फाइभ दिने पहिला धन्यवादम पानको पातम बोइज थ्याङ्क यू भेरी मच फर यर टाइम फर यर ट्यालेन्ट for your excellence and your Korean flair. I thank you so much for all the help. Yay! Thank you for your help. Veku, job well done. We are waiting for our release date. That's all. And that, my friends, is a wrap. Thanking everybody, thanking Brihaspati School and Swastima and all my cast members and all my friends and family who's been supporting me throughout. Thank you very much. Wait for our video that releases on July 15th. नमस्ते स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा सब्सक्राइब गर्नु नबिर्सनु होला samytv.com international